औद्योगिक मेला रहेको छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। टाटु लगाउने रहेको छ, यहाँ पैसा कमी त नकमी कमी झनै राम्रो होइन। मान्छेले अब बिजनेस भनेकै एउटा होस् होइन भनेर होइन कमाउ भनेरै गरेको हुन्छ यत्रो लगानी भनेपछि तपाईँहरू चाहिँ एकदम रमाइलोसँगले एकदम रमाइलो खालको हुनुहुँदो रहेछ। तपाईँहरू हुनुपर्छ भन्ने छैन होइन, त्यो खालि र दर्शक अनुभव यहाँ चाहिँ देख्न सक्नुहुन्छ जुत्ता चप्पलको पसल रहेको छ यहाँ चाहिँ। र यो स्टलमा के को पसल छ त भनेर म यहाँ देखाउनेछु। यहाँ चाहिँ जुत्ता चप्पल रहेको छ, प्राइस यहाँ चाहिँ जोडी लाँदा एकदमै सस्तो प्राइस रहेछ र एउटा लाँदा चाहिँ पर्ने दाम पर्छ भने। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ दर्शक मानव ठेकी पनि राखिएको रहेछ। त्यो ठेकीहरू चाहिँ विशेष गरी पञ्चकन्या घरेलु ठेकी, तोङ्बा उद्योग एन्ड धनकुटा एकीले कसैले घर धनकुटाबाट आउनुभएको रहेछ यो सामानहरू लिएर। र आज विशेष गरी यो स्टलमा देखाउँछु यति सुन्दर सामानहरू बनाएर धनकुटाबाट यो धरान एक्सपोमा लिएर आउनु भएको छ दर्शक महानुभव। यतापट्टि एक्सपो चाहिँ यहाँ फोटोहरू रहेको छ र अगाडि बढ्दै जाउँ। यो कपडाको पनि रहेको छ भने विभिन्न सामानहरू राखिएको छ यहाँ, के छ त भनेर म देखाउँदै जान्छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ ढाकाको रहेको छ र यहाँ चाहिँ हिमाली भिर मौरीको मह भनेर राखिएको छ, यहाँ चाहिँ महहरू रहेको छ र यहाँ देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ विशेष गरी हिमाली कृषि उद्योग जुम्ला विशेष गरी जुम्लाबाट ल्याउनु भएको रहेछ स्टल राख्नको लागि। सेउ चाहिँ कसरी केजी भन्नुभयो? 200 सोधौँ न अलिकति। र यहाँ चाहिँ दर्शक भन्नुभयो जुम्लाको सेउ यो मात्र 200 रुपियाँ केजी। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ सङ्घ सभाको बिना मिसावट तयार पारिएको सक्खर तथा कृषि उत्पादन भनिएको छ। यहाँ चाहिँ सङ्घ सभाबाट स्टल ल्याउनु भएको रहेछ सङ्घ सभाबाट। सङ्घ सभाबाट आउनु भएको है है स्टल राख्नको लागि उहाँ चाहिँ सङ्घ सभाबाट आउनुभएको यो धरान एक्सपोमा। विशेष गरी यहाँ देख्न सक्नुहुन्छ विभिन्न सामानहरू पाइन्छ यहाँ जुत्ता खाद्यान्न फलफुल र सबै कस्तो छ बिक्री छ आइटम कम छ र यहाँ चाहिँ विशेष गरी दर्शक महानुभव विभिन्न जिल्लाबाट आउनु भएको छ र देख्न सक्नुहुन्छ यहाँ चाहिँ खाद्यान्नदेखि लत्ता कपडा सबैको स्टलहरू राखिएको छ। र यहाँ चाहिँ यतापट्टि देख्न सक्नुहुन्छ दर्शक महानुभव स्टोर धरानबाटै हुनुहुन्छ। एक्सपो विशेष अफर एक दर्जन कपी खरिद गर्दा 4 कपी फ्री भनिएको छ। यो चाहिँ स्टेसनरीको रहेको छ र यतापट्टि लत्ता कपडा र यहाँ चाहिँ देख्न सक्नुहुन्छ यति धेरै भिडभाड रहेको छ। हामी अगाडि बढ्छौँ, यहाँ पनि रहेको छ खाद्यान्नको। यहाँ चाहिँ चकिङ बोट रहेको छ, चकिङ बोटबाट यहाँ देखाउँदै हुनुहुन्छ।
इन्डियाबाट आउँदा स्टल चाहिँ विशेष गरी इन्डियाबाट ल्याउनु भएको यहाँ हेर्न सक्नुहुन्छ यो सामानहरूले चाहिँ के काम गर्छ त भनेर यहाँ देखाउँदै हुनुहुन्छ कहाँबाट ल्याउनु भएको पसल भिड भाड छ त भन्नु भिड देखाइ त प्रचार प्रसार पेपर के लिए नहीं हुआ कॉन्सेप्ट के लिए मात्रै हुआ इसलिए पेपर कम आया तो अच्छा हुआ था तीन साल से आ रहे हैं कंटिन्यू गए साल में किस हुआ था पेपर अच्छा हुआ था ये साल में नहीं है दूर से आया आप लोग ना तो फिर भी थोड़ा थोड़ा हो रहा है ये स्टॉल का कितना है इसका स्टॉल का कंपनी को पता होगा शायद कंपनी कंपनी से आया ठीक है और ये हमें सामान कैसा कैसा मिल रहा है ये सब हमारा आइटम है देखो इधर कटिंग आइटम दर्शक महानुभाव यो धेरै सामानहरू राखिएको छ स्टलमा नमस्कार बहिनी कहाँबाट स्टल यसको पसल चाहिँ है र के कस्तो छ योचोटि एक्सपोको यो स्टलमा राख्नु भएको छ एक्सपोमा यो राख्नु भएको छ स्टल होइन के कस्तो व्यापार भइरहेको छ कस्तो छ भनेको है सन्तुष्टि हुनुहुन्छ है लामो है एक्सपो लामो भयो है टिकटहरू महँगो भएको कारणले गर्दा हो अहिले दिनमा चाहिँ भिड हुन्छ साँझमा चाहिँ पातलो हुन्छ र यो दोकानमा भन्दा पनि मनोरञ्जनको लागि आउनुहुन्छ होला है बहिनीको नाम दोकानमा मान्छे आउनु भएको छ र बहिनीलाई धेरै बेर अल्मलाउन चाहिँ होइन यहाँ देख्न सक्नुहुन्छ यति राम्रो राम्रो सामानहरू राख्नु भएको छ बहिनीले स्टलमा र यहाँ चाहिँ अहिले दिनको समयमा चाहिँ भिडभाडै छ घुइँचो हुन्छ भन्नुभएको छ र साँझको समयमा चाहिँ यहाँ विशेष गरी कन्सर्ट हेर्नको लागि मात्र आउनुहुन्छ भन्ने गुनासो पनि आयो र यहाँ चाहिँ देख्न सक्नुहुन्छ दर्शक महानुभाव यति राम्रो राम्रो बनाएर हातैले बनाएर ल्याउनु भएको छ र यहाँ चाहिँ ह्यान्डमा पनि हुन्छ है ह्यान्डली मात्रै हो एक केजी र यो यो डिसवास छ अनि यो तिनवटा ठिकै छ यति अफर चाहिँ कम्पनीले कन्ज्युमरको लागि डाइरेक्ट दिएको यो बाहिर भोलि गएर किन्नुभयो भने यति लामा चाहिँ 650 पर्छ यो 650 पर्छ जम्मैको यतिको लागि यो चाहिँ के विशेष मेलाले गर्दा हो अफर हजुर हजुर एकदम यो मेलाको लागि अफर डाइरेक्ट कन्ज्युमरको हातमा जान्छ नि त हजुर अनि हाम्रो प्रडक्टमा क्वालिटी छ कि छैन गुणस्तर छ कि छैन उहाँले थाहा पाइहाल्नुहुन्छ
यो बजारमा किनि हाल्नु छ हजुर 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 यो बाटा पनि आयो सबै आयो आयो ढक्कन आयो बाल्टी पनि आयो 10 लिटरको बाल्टी हुन्छ हाम्रो 10 लिटरको है 10 लिटर है हजुर 10 लिटरको अनि सरप चाहिँ कति किलो भन्नुहोस् 4 किलो सरप किलो अनि 1 किलोको फेरि छ अनि बिचमा छ 60 रुपैयाँको 30 रुपैयाँको तीनवटा टिकिया छ साबुनहरू चाहिँ कसरी छ साबुन तपाईलाई हैन त अनि कति दिनु लाग्छ भाउ एउटा टिकिया हुन्छ 10 अनि अर्को साबुन पनि एउटा मात्र यो तपाईलाई 550 रुपियाँ दर्जन एक दर्जनमा एक दर्जन भाडा दिनु चाहन्छु हजुर आधी दर्जनमा आधी दर्जन है एक दर्जनमा छवटामा छवटा फेरि अनि यो तपाईँको 150 ग्रामको यो 425 रुपियाँ पर्छ एक दर्जनमा एक दर्जन आधी दर्जनमा आधी दर्जन भनेपछि यो तपाईँहरूले चाहिँ यो मेलामा अफर दिनुभएको रहेछ यो मेलामै फाल्टो चाहिँ कसरी होला फाल्टो भन्नाले अब तपाईँलाई यो बाहिर बाहिर किन्नुभयो भने तपाईँलाई यो तपाईँलाई लगभग 400 रुपियाँ दर्जन लिन्छ 425 लिन्छ यो पाउनुहुन्न स्किन पाउनुहुन्न यो स्किन पाउनुहुन्न यो 10 रुपियाँको पाउनुहुन्न प्रति पिसमा एउटा स्किन छ है र यहाँ चाहिँ मेलामा विशेष गरी छुट रहेको छ र देख्न सक्नुहुन्छ यो डब्बालाई नै भन्नुभयो 600 रुपियाँ 650 650मा चाहिँ यो बाटा सहित आउँछ र बाल्टी सहित र यहाँ चाहिँ यो स्टल नम्बर चाहिँ 59 रहेको छ 59 60 र विशेष गरी यहाँ चाहिँ छुट भएको कारणले गर्दा यहाँ धेरैजना हुनुहुन्छ र यहाँ देख्न सक्नुहुन्छ र दर्शक महानुभाव त्यहाँ एकदमै भिडभाड र त्यहाँ सस्तो भएको कारणले गर्दा नै होला विशेष गरी यो मेलामा चाहिँ भिड नै छ जुनसुकै जुत्ता चप्पल किन्दा पनि एक जोडी चप्पल सित्तैमा भनेर यहाँ बोर्ड राखिएको छ र यहाँ चाहिँ देख्न सक्नुहुन्छ जुत्ता चप्पल र यहाँ यो जुत्ता चप्पल किन्दा चाहिँ एउटा जुत्ता चप्पल फ्रीमा भन्नुभएको छ हुनुहुन्छ उहाँसँग नै जानकारी लिउँ तर अब मैले यसो सोचेँ किन लागेन कुर्त त्यो खुट्टाले नै आउँदैन हामीलाई भ्याइ नै भयो भने एकचोटि त्यस्तो भएन नहुने होइन फेरि 3-4 घन्टा चाहिँ जब हुन्छ 3-4 घन्टा तपाईँको 12 बजीदेखि 3-4 बजीसम्म चाहिँ यस्तै नै कन्टिन्यू हुन्छ त्यहाँबाट हिजो बेलुका त हुँदै हुँदैन भयो भने गाडी उता हुन्छ नि यता हुँदै दिनमा कति जति बिमार हुँदैछ कति नानी भनिदिनुहोस् 50-60 जति हुन्छ 50-60-70 भइरहेको छ त्यही हाल भनेपछि गएको सालमा चाहिँ कति हुन्थ्यो दिनमा डेढ हुन्छ त्यो भएको हुनाले अलिकति यो वर्ष अलिकति कमै भनेपछि अलिकति योभन्दा अगाडि चाहिँ मेलाहरू धेरै लागेको हुनाले गर्दा चाहिँ अलिकति घटेको हो कि भन्ने लाग्छ हजुरहरूलाई यहाँ चाहिँ कति थरीको जुत्ताहरू कता छ जेन्ट्स लेडी सबै छन् प्राइस एउटा किन्दा एउटा फ्री जस्तै हो 1500मा 2 जोडी आउँछ तपाईँको यति जुत्तालाई है फ्री नै त नभनौँ डिस्काउन्ट दिनुभएको रहेछ डिस्काउन्ट यतिलाई अब जस्तो एउटैले त 1500 तपाईँ बाहिर किन्दा पर्छ 1500 पर्थ्यो भने कि 1500 फ्री भन्नु न एक जोडी लान्छु भन्दा पनि 1000 रुपियाँ लान पाउनुहुन्छ 1500 2 जोडी नै हो तपाईँ एउटा मात्रै लान्छु भन्दा 800-700 पनि लानु सक्नु टिकाउ राम्रो छ पोहोर साल पनि मान्छेहरूले जति लगाएको थिएँ यो साल पनि यही जुत्ताहरू खोजिरहेको छ राम्रो छ अफर दिनुभएको रहेछ होइन झन् चप्पलमा धेरै अफर छ कति छ त्यसको तपाईँको एउटा चप्पल मनै 400-500 रुपियाँ कस्ट लागेको छ तर 2 जोडी पाउँदै हुन्छ 400-500 2 जोडी सानै सानै लाँदा हुन्छ 2 जोडी यो विशेष के कारणले डिस्काउन्ट यो मेला विशेष कारण भन्दा नि हाम्रो चाहिँ मेन त भनेको त फ्याक्ट्री प्रमोसनै हो होइन 63 सालदेखि फ्याक्ट्री यहीँ छ हाम्रो आफ्नै नेपालको प्रडक्ट स्वदेशी प्रडक्ट अब मान्छेले उत्सव न भनी बस्छन् एकदमै चिनाउनको लागि पनि हो अब मेलामा लगभग यस्तै नगर्यो भने त कस्टमर पनि त कस्टमरको पनि हेर्नु पर्छ सबै थोक होइन कस्टमरै हो त्यही भएर धेरै छुट दिनुभएको रहेछ हजुर भनेपछि अब यहाँ त यो मेलामा छुट दिनुभएछ अरू अब मेलासँग चाहिँ बाहिर जाँदा चाहिँ पसलमा चाहिँ त्यही पसल होइन हाम्रो डाइरेक्ट फ्याक्ट्री छ तपाईँ फ्याक्ट्रीमा गएर यसको नाम छोडे नाम राखेको हुन्छ तपाईँ यसको प्राइस सोध्नुभयो भने तपाईँ 950 पर्छ यसकै
र यहाँ चाहिँ एक जोडी किन्दा यतिलाई चाहिँ तपाईँ 1500 आयो, दुईटा दुई जोडी 1500 आयो। जुत्ता लिनको लागि र हामीले सायद छोडिदिउँ। के भन्न चाहनुहुन्छ त यति धेरै अफर पनि रहेछ होइन, यति धेरै सुविधा दिनुभएको रहेछ है तपाईँले, तपाईँको कम्पनीबाट के भन्न चाहनुहुन्छ सबैजनालाई? नमस्ते, म प्रेम दाहाल हो। के भन्नु, आउनु मेलाहरू घुम्नु, इन्जोय गर्नु, मन पऱ्यो भने चाहिँ तपाईँहरू पनि लिनु, स्वदेशी ब्रान्डलाई माया गर्नु, त्यही हुन्छ। र अब यहाँ मेला भइजाल्छ है, तपाईँ डाइरेक्ट होइन, अब फ्याक्ट्रीमै हो हाम्रो डाइरेक्ट होइन, फ्याक्ट्रीमै कन्ट्याक्ट गर्दा नि हो, न त अलिअलि हाम्रो पार्टीहरू त हुन्छ, हुन चाहिँ अब त्यति उहाँहरू के गर्नुहुन्छ थाहा छैन, अब यहाँको बलिकानाहरू नै हाम्रो सामान लिनु चाहिँ। यहाँ तपाईँकोमा चाहिँ स्वदेशी जुत्ताहरू मात्रै छ है? सब स्वदेशी मात्रै, यहाँ चाहिँ हाम्रै देशमा बनेको जुत्ताहरू पाउन सक्नुहुन्छ। र उहाँले पनि धेरै जानकारी दिनुभयो, अब चाहिँ हामी अगाडि अगाडि पनि देखाउँदै जानेछौँ। र यहाँ चाहिँ सस्तो भएको कारणले गर्दा पनि होला भिडभाड छ, र अब हामी अगाडि बढ्दैछौँ। र दर्शक महानुभाव, अहिले चाहिँ विशेष गरी घुइँचो बढेको छ, आज स्कुल विद्यालयहरू हाफ छुट्टी भएको कारणले गर्दा पनि होला धेरै चाहिँ घुइँचो बढेको छ। र यहाँ चाहिँ ब्याग, स्पेसल्ली ब्याग रहेछ, हङकङ, युके हाम्रो सामानहरू जाँदै जान्छ, हाम्रो यो खासमा उताबाट आएको सामान थियो, यसलाई स्टकमा थियो र यसलाई फेरि स्पेस भएको हुनाले दुइटा काम भयो, मिठो पनि भयो, डबल काम पनि भयो। कस्तो हुँदैछ त दाम पाइस प्राइस सोधौँ न ब्यागको? सबै जुन लगे पनि 1000 रुपियाँ हो, यति चाहिँ मिलाइदिन सक्छौँ हामी, ल कम्ती पनि छैन, चाहिँ क्वालिटी अनुसार हुन्छ। र यहाँ चाहिँ बहिनीले जानकारी दिइसक्नु भयो, यहाँ भएकोहरू चाहिँ 1000, र पर पनि देख्न सक्नुहुन्छ कि यो मेलाले गर्दा अलिक छुट हो कि यहाँ बाहिर पनि यसरी मिलाएर दिन सक्नुहुन्छ भनेको छ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो स्टलमा राखिएको छ, त्यसै गरी तपाईँहरू चाहिँ यहाँ यो के अरे योहरू पनि रहेछ नि त, माछाहरू कुनैमा छ, यिनीहरू 1400 रुपियाँ पर्छ यसलाई, यो बेबी म्याक्सहरू पनि छ 50 रुपियाँ, 60 रुपियाँ, र यहाँ चाहिँ ब्याग हेर्दै हुनुहुन्छ, ब्याग लिनको लागि देख्न सक्नुहुन्छ ब्यागहरू धेरै खालको रहेछ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ ज्वेलरी, ज्वेलरीहरू रहेको छ। रिजनेबल प्राइसमै हम दे रहे हैं, छोड़ रहे हैं, सॉरी भी है उन्होंने। कसरी छ यो झुम्काहरूको? झुम्काहरूको हेरि हेरि छ यहाँ 400, 500, 350 हेरि हेरि रहेछ।
अच्छा नहीं है, बस अभी चल रहा है, कस्टमर आ नहीं रहा है, कस्टमर से हमें वाले यही है कि ये लोग हैं आ रहा ज्यादा, लेकिन वो आज ही थोड़ा सा कस्टमर देखने में है, तो कस्टमर को आना चाहिए ना, हम इतनी दूर से पाकिस्तान से उनके लिए आए हैं तो उनको भी चाहिए ना कि वो आए रिस्पॉन्स अच्छा है। फोहोर पनि राख्नुभएको थियो, राख्नुभन्दा पनि अब हाम्रो यही हो नि त घर, थाहा पाइसक्यो भयो भने फोहोरभन्दा कम छ, धेरै कम छ, मान्छेहरू आउँछ होइन, आए पनि खाइदिँदैन, अब किनिदिँदैन क्या, हुन्छ जान्छ हो त्यस्तै, मन चाहिँ पराउनु हुन्छ, मन पराउनु हुन्छ, र पनि अब महँगो भएर होला है, बाह्र सय पाउन्ड वाला है, सर 1000 का लगा लेंगे आपको, आप पसंद करें आपको मिला देंगे जो भी लेना है, पाकिस्तान का ये ओरिजिनल ज्वेलरी है, पाकिस्तान बाट ल्याउनु भएको बाला सबै थोक बहुत अच्छी चीज है, ये गले में लगना ना अच्छा लगता है, जैसे आपने असल मोती लगाया हो, ऐसे ये हाथ में र यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो बेल्ट फर्स्ट, त्यसै गरी ज्याकेटहरू रहेको छ, सबै यो चाहिँ काठमाडौँ भन्नुभएको छ, काठमाडौँबाट आउनुभएको होला यता होला है, लेदर है पाकिस्तानबाट अर्कै धर्मी आइएन, ये सामान क्या पाकिस्तान का ना, हम भी पाकिस्तान से आए, हम भी पाकिस्तान से आए, सामान पाकिस्तान, आप से आप पाकिस्तान से समझी रहो, ये सामान भी पाकिस्तान का, पाकिस्तान का सामान हम भी पाकिस्तान से, हम भाई है लेके आते हैं, आपका नाम इरफान, हमारी कंपनी सॉफ्ट स्किन फ्रॉम पाकिस्तान लाहौर, कैसा हो रहा है व्यापार, अच्छा हो रहा है, अच्छा हो रहा है, आप गया साल भी आया था ना, ये पहले हम हर साल आते हैं, हर साल आते हैं, हर साल आते हैं, गया साल ना ये साल में सुनाने का नसीब का व्यापार कैसा है, व्यापार तो अच्छा नहीं है, ओवरऑल इतना अच्छा काम नहीं है, दो साल से तीन साल से जब से कोविड के बाद अच्छा काम नहीं है, उससे पहले बहुत अच्छा काम होता था, अच्छी सेल होती थी, अच्छी रेट मिलता था, अब वो प्राइस भी नहीं मिलती है और सेल भी कम है, तो ये व्यापार कम वर्ल्ड वाइड क्राइसिस की वजह से, वर्ल्ड वार की वजह से यहाँ क्या पूरे वर्ल्ड में ही अच्छी है, इकॉनमी बहुत डाउन हो चुकी है, प्राइस नहीं है, बाइंग पावर नहीं है, लोग कम में मांगते हैं, सस्ते में मांगते हैं, सस्ते में मांगते हैं, सस्ते में तो हमें यहाँ से 2000 रुपया कस्टम देना पड़ता है, 1500-2000 रुपया कस्टम देना, इसकी वजह से बहुत प्राइस हाई हो जाती है, मैंने से कितना कितना प्राइस का है आप लोग, 8000 से लेकर 12000, 8 से 12, कम थी दम का क्या है, 8000, ओ माय गॉड, तो प्राइस भी ज़्यादा हो गया होगा ना, इसलिए प्राइस में भी ज़्यादा, फिर भी हम फैक्ट्री प्राइस में सेल करते हैं, फैक्ट्री कम प्राइस, शॉप से 50% कम दाम में, 50% जी, अब तो बहुत दूर से भी आया है ना, जी जी बहुत दूर से, जी काठमांडू, काठमांडू से मिला यहाँ, ये साल से ये साल में थोड़ा कम है ना, डाउन है व्यापार, हर साल से कम, ये सबसे कम जन बढ़ के जाना चाहिए, जन कम कम हो रहा है, उतना जा रहा है क्यों है सर, ये तो मालूम नहीं है कि हर साल क्यों कम हो रहा है, लेकिन लोगों के पास पैसा नहीं, लोगों के पास पैसा नहीं, पैसा नहीं, जब से ये इकॉनमी डाउन होती है तो फिर पैसा भी नहीं होता है, लोग फिर डर डर के परचेज करते हैं, ये भी एक रीज़न है, तो भी हो सकता है, हर साल हम आते हैं कि नेक्स्ट टाइम अच्छा होगा, नेक्स्ट टाइम अच्छा होगा, 2-3 साल से, और फिर अब दूसरा साल आएंगे ना, नहीं आएंगे जी, आएंगे, बेपन नहीं होने से भी आने से नहीं छोड़ेंगे, हाँ काम तो करना है, आप लोग का ये कहाँ काम मिलता है और जगह में, हमारा जहाँ पे ये एग्जीबिशन होता है चैम्बर का, वहाँ पे काम करते हैं, एक्सपो होता है, एक्सपो में काम करते हैं, लोकल में नहीं करते, लोकल में रेट नहीं मिलता, लोकल में नहीं मिलता, रेट नहीं मिलता, प्राइस नहीं मिलता, ये आप लोग क्या कंपनी दाम से दिया है ना, हम कंपनी के दाम से दे रहे हैं, कंपनी से थोड़ा जैसे होलसेल रेट में अभी तक आप लोग दे रहा है,
होलसेल प्राइसमै दिएर होइन अभि त यहाँ मेलामै र यो मेला बाहेक पसलमा कितना पर्दा यो ज्याकेटका एक ज्याकेटका बोले 8,000 से लेकर ऊपर 12,000 तक 12,000 तक र इधर भी आप लोग 8,000 से बिक्री करते हैं 8,000 से बिक्री करते हैं ये क्या लेदर का है ना चमड़ा का ये जैकेट ये भेड़ा का शिप लेदर इसका जैसे ये लास्ट कितना साल तक होता है ये तो लाइफ टाइम होता है अगर अच्छे से यूज करो तो ये 10 साल 20 साल कितना जाता है तो ठीक है धन्यवाद जानकारी के लिए र दर्शक भन्नुभयो हामीले यहाँ स्टलमा राखिएका सामानहरू देखायौँ र यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो जडीबुटीहरू पनि लिएर आउनु भएको छ र एक्सपोमा धेरै सामग्रीहरू राखिएको छ धेरै सस्तो मूल्य छ र